नमस्ते। यति बेला विश्वको भूराजनीतिक तस्बिर निकै जोखिमपूर्ण, निकै तनावपूर्ण र एउटा खतरनाक बिन्दुतिर अगाडि बढिरहेको तपाईँ हामी सबैले देखिरहेका छौँ, सुनिरहेका छौँ। विशेष गरेर हमास इजरायलको युद्धपछि मध्यपूर्वमा कुनै पनि बेला युद्ध व्यापक रूपमा भड्किन सक्ने सम्भावना अगाडि बढेको छ। लाल सागरमा अमेरिकनहरूको उपस्थितिपछि हुथी र अमेरिका बेलायतका बीचमा हानाहान सुरु भएको छ। यमनमा अमेरिकन र ब्रिटिसहरूले हमला सुरु गरेका छन्। त्यसैगरी हुथीले पनि जवाबी कारबाही गरिरहेको छ र यो तनाव बढ्दै जाने क्रममा अस्ति भर्खरै केही दिन अगाडि इरानले इरान विरोधी अड्डाका रूपमा रहेका इराक, सिरिया र पाकिस्तानी क्षेत्रभित्र हमला सुरु गरेको छ र भर्खरै पाकिस्तानको बलुचिस्तानमा इरानले जुन हमला गर्यो त्यसकै बदला स्वरूप होला पाकिस्तानले पनि इरानको बलुचिस्तान क्षेत्रमा हमला गरेको छ। आज 19 तारिखकै दिन, जनवरी 19 तारिखकै दिन हमला सुरु गरेको छ र उसले भनेको छ हामी इरानको सार्वभौम सत्ताको सम्मान गर्छौँ, तर हामीले पाकिस्तान विरोधी जो ग्रुपहरू इरानभित्र बसिरहेका छन् उनीहरूलाई निशाना बनाएर यो हमला गरेका हौँ। अब यो घटनासम्म आइपुग्दा आज मैले फेरि एकपटक, पहिले यहाँहरूलाई मैले भिडियो 2 पटक बनाइसकेको छु विश्व युद्धका बारेमा अथवा तेस्रो विश्वयुद्ध जो चर्चा भइरहेको छ। झन्नै अब यो मुख्य बहसको विषय बन्दै गएको देखिन्छ विश्वभरि। यद्यपि यसको विश्लेषण 2 वर्ष अगाडिदेखि नै हुँदै आएको छ। सारत विश्वयुद्ध सुरु भइसकेको छ र यसलाई रोक्न सक्ने सम्भावना कतै पनि छैन। र मलाई पनि के विश्वास हुन्छ भने जस्ता मुद्दाहरूको आधारमा ठाउँ-ठाउँमा युद्धहरू सुरु भएका छन् त्यो हेर्ने हो भने अब यो भड्किसकेको युद्ध कुनै पनि वार्ता र कुनै पनि प्रकारको सहमतिबाट टुङ्गो लाग्ने सम्भावना अब लगभग छैन। त्यसकारणले युद्ध त अवश्यम्भावी भयो, त्यसै कारणले यो फैलिँदै गयो। जस्तो युक्रेन द्वन्द्वको कुनै वार्ताको चाहिँ तपाईँको निकास देखिँदैन, मध्यपूर्वको झनै सम्भावना छैन। यस्तै गरी जो बढ्दै गएको छन् नि, अब यिनी वार्ता र सहमतिको सम्भावना नभएको हुनाले, मुद्दा त्यसरी जटिल ढङ्गले विकास भएको हुनाले अब यो विश्वयुद्धलाई कति दिन रोक्न सकिन्छ भन्ने चाहिँ एउटा कुरो मात्रै हो, नत्र भने यो भएरै छाड्छ। र मैले आज पनि विश्वयुद्ध सायद धेरै मान्छेहरूलाई, किन तपाईँ हामीलाई पनि सतर्कताको निम्ति परिस्थिति कतातिर गइरहेको छ र यसको शिकार हुनबाट हामी कसरी जोगिने, देशलाई कसरी जोगाउने जुन षड्यन्त्र यहाँ पनि भइरहेको छ। जस्तो बाहिर हामी जे देखिरहेका छौँ, नेपाललाई पनि त्यस्तो ठाउँमा पुर्याउनुको निम्ति वर्षौँदेखि कोसिसहरू भएका थिए र आज देशमा जुन चाहिँ दुराचार, अव्यवस्था, स्वेच्छाचारिता, दण्डहीनता र अराजकताको हामीले माहौल देखिरहेका छौँ, यसले देखाउँछ कि नेपाल पनि त्यस्तो शिकार बन्न अब गाह्रो छैन। त्यो पूर्वाधार सबै विकास भइसकेको छ। त्यसकारणले मैले आज अलिकति यो सचेतताको निम्ति, तपाईँ हाम्रो सचेतताको निम्ति पनि यो विश्वभरिबाट केही वर्ष अगाडिदेखि जुन विश्लेषण हुँदै आएका थिए र तिनी झन् सान्दर्भिक हुँदै गएका छन्, मैले केही भनाइहरू राखेर आज यो पाटोमा अलिकति चाहिँ मैले आफ्नो धारणा राख्न खोजेको छु। जस्तो यो द पेनिन्सुला भन्ने चाहिँ एउटा पेनिन्सुला फाउन्डेसनले 2023 कै जनवरीमा, आजभन्दा ठ्याक्कै 1 वर्ष अगाडि एउटा चाहिँ विश्लेषकको विश्लेषण छापेको थियो र त्यसको शीर्षक थियो वर्ल्ड वार 3 हैज अलरेडी स्टार्टेड बिट्विन US एन्ड रसिया चाइना, अर्गुज फ्रेन्च स्कलर। यो इमानुएल टोड भन्ने एकजना फ्रान्सका चाहिँ बौद्धिक एउटा विज्ञले ला फिगारो भन्ने त्यहाँको स्थानीय अखबारलाई दिएको अन्तर्वार्तामा उनले के भनेका थिए भन्छ भने विश्वयुद्ध सुरु भइसकेको छ। एकातिर रुस र चीन, अर्कोतिर अमेरिका, उनको भनाइ हैन, विश्वयुद्ध सुरु नै भइसकेको छ भनेर उनले भनेका थिए र त्यसका केही कारणहरू, महत्त्वपूर्ण कारणहरू उनले दिएका थिए। जस्तो अमेरिका इतिहासमा सबैभन्दा नाजुक अवस्थामा हुनु हैन, त्यो वर्चस्व जोगाउनुको निम्ति केही न केही गर्नै पर्ने तपाईँको बाध्यता अमेरिकालाई, र अब त्यो सामर्थ्य पनि धेरै गुमाइसकेको एउटा परिस्थिति, एउटा युद्ध चाहिँ तपाईँको हुने एउटा कारण। त्यसपछि रुसी प्रतिरोधले जो अमेरिकी अर्थतन्त्रलाई रसातलमा पुर्यायो, दलदलमा पुर्यायो, त्यो एउटा कारण उनले देखाएका छन्।
जुन घटनालाई उनले अकल्पनीय भनेका छन्। अमेरिका इतिहासमा सबभन्दा ठुलो आर्थिक सङ्कट हैन, तपाईको मन्दी मात्रै होइन कि तपाईको आर्थिक सङ्कट हैन, मौद्रिक सङ्कटमा पनि फसिरहेको छ यति बेला। उनले भनेका छन् युरोप सम्प्रभुताविहीन क्षेत्र हो हैन, एउटा अमेरिकनको बादशाही अथवा अमेरिकालाई सम्राट मानेर आफ्नो सुरक्षा अनुभूति गरिरहेको एउटा सम्प्रभुताविहीन अथवा सम्पूर्ण सत्ता देशको आफ्नो सर्वसत्ता अमेरिकालाई बुझाएको अवस्थामा युरोपियन देशहरू छन् र युरोपियन देशहरूबाट कुनै पनि प्रकारको भूमिका, युद्धलाई रोक्न सक्ने कुनै पनि भूमिका हुन सक्ने सम्भावना पनि छैन। तर जति हुन्छन् उनीहरू त्यही अमेरिकाबाट प्रयोग हुने सम्भावना छ। त्यसपछि उनले अरू युद्धको विशुद्ध हुने एउटा अर्को कारण के देखाछन् हुन्छ भने नेटो भित्र एउटा नयाँ गुट युद्ध उन्मादी गुटको विकास भएको छ, जस्तो त्यसमा अमेरिका, ब्रिटेन, उनले युक्रेनलाई पनि भनेका छन् र पोल्यान्ड पनि त्यसमा सामेल गरेका छन्। यी उन्मादी देशहरू हैन, जो चाहिँ रुस विरोधको नाममा आँखा चिम्लेर युद्ध भट्काउन खोजिरहेका छन्, यो एउटा नयाँ खालको गठबन्धन विकास भइरहेको छ बाँकी युरोपियन देशहरू छोडेर। अब त्यसपछि उनले भनेका छन् जस्तो 2014 मा याकुनोभिच जो चाहिँ युक्रेनका राष्ट्रपति थिए, रुसी भाषी, उनलाई अवदस्त गर्नेदेखि लिएर रुसका विरुद्धमा लड्नको निम्ति त्योभन्दा अगाडिदेखि जो अमेरिकनहरूले नेटोको नाममा जुन चाहिँ तालिम दिँदै आए, प्रशिक्षित दिँदै आए, तयारी गरे, जसको परिणाम 2022 मा चाहिँ रुसले सैन्य अपरेसनका नाममा चाहिँ तपाईको कारबाही सुरु गर्यो। यो सबै एउटा मिसनमा भएको हुनाले अब यो मिसनलाई स्पष्ट बुझेका शक्तिहरू पनि अब अमेरिकनहरूलाई खेल्नै नदिने ठाउँमा पुगेका छन्। अब अमेरिका फेरि खेल्न नपाउने गरी उसको यो सबै षड्यन्त्रलाई कसरी चकनाचुर पार्ने भनेर चाहिँ लागेका छन्, उनको विश्लेषण छ। त्यसकारणले तेस्रो विशुद्ध सुरु भइसकेको छ हैन। अब चीनको पनि छ अर्को कोणबाट व्याख्या। अब जस्तो चीनको जुन घेराबन्दी गरिरहेछन्, ताइवानको नाममा चाहिँ युद्ध भट्काउन खोजिरहेका छन्, यो सबै विश्लेषण उनले गरेका छन्। त पश्चिमाहरूको रणनीतिको कारणले तेस्रो विशुद्धलाई रोक्न अब सम्भव छैन। त्यस्तै एनडीटीभी इन्डियाको एनडीटीभी भन्ने एउटा चाहिँ टेलिभिजन छ, अनलाइन छ, त्यसले 2023 को अप्रिल 16 मै लेखेको थियो हैन। एउटा रुसी टेलिभिजनमा आएको समाचार, सरकार नियन्त्रित टेलिभिजन, फेरि प्राइभेट होइन, सरकार नियन्त्रित एउटा टेलिभिजन, रसिया 1 भन्ने एउटा टेलिभिजनमा आएको समाचार, त्यहाँ बोलेको समाचारलाई आधार बनाएर एनडीटीभीले लेखेको थियो अप्रिलमै, वर्ल्ड वार 3 हैज बिगन आफ्टर सिङ्किङ अफ मस्कोभा। मस्कोभा भनेको रसियाको युद्धपोत हो, जो चाहिँ काला सागरमा चाहिँ तैनात गरेको थियो, कृष्ण सागरमा, र युक्रेनको हमलाबाट त्यो मस्कोभा युद्धपोत डुबेको थियो। युद्धपोत डुबेको पहिलो घटना र मलाई लाग्छ युक्रेनको तर्फबाट भएको सबभन्दा ठुलो चाहिँ तपाईको हमला हो त्यो, र रुसमाथि पनि सबैभन्दा ठुलो झट्का हो, किन धेरै पुरानो युद्धपोत, धेरै ख्याति कमाएको युद्धपोत, त्यो युद्धपोत युक्रेनले स्वाहा पारेको थियो, मिसाइल आक्रमणबाट स्वाहा पारेको थियो। त्यही घटनालाई आधार बनाएर रुस नियन्त्रित, सरकार नियन्त्रित एउटा टेलिभिजनले मस्कोभा माथिको हमला नै तेस्रो विशुद्धको थालनी हो, रुसले यसको मूल्य कुनै पनि कोणबाट चुक्ता गर्नेछ भन्ने कुरो गरेका थिए गएको लगभग 7-8 महिना अगाडि नै। त्यसपछि गएको डिसेम्बर 23 को 16 मा आरटी रसिया टुडेले लेखेको छ, वर्ल्ड वार 3 एप्रोचेज जस्ट एज प्लान्ड हैन। जस्तो तपाईको योजना अनुसार युद्धका विशुद्धसँग जोडिएका जुन घटनाहरू घट्छन् नि, त्यो बिल्कुल योजनाबद्ध हुन्छन्, एउटा प्लानमा हुन्छन्। देख्दाखेरि द्विपक्षीय सङ्घर्ष देखिन्छन् अथवा क्षेत्रीय सङ्घर्ष देखिन्छन् हैन, किन त्यसले चाहिँ बहुआयामिक रूप लिइसकेको हुँदैन, तर तिनी योजनाबद्ध हुन्छन्, एकदम प्लान हुन्छन्, प्रिप्लान हुन्छन्। त्यसकारणले गर्दाखेरि अहिले विश्वमा चाहिँ तपाईको जे देखा परिरहेछ यी स्वतस्फूर्त घटनाहरू हुन् भन्ने र बुझ्ने गल्ती गर्नु हुँदैन। यो रसिया टुडेले छापेको समाचार हैन। यसको सङ्केत के हो भन्छ भने अब जो क्षेत्रीय स्तरका वा चाहिँ स्थानीय स्तरका जो युद्धहरू देखा पर्न सुरु गरे, यसको सीधा सम्बन्ध चाहिँ तपाईको विशुद्धसँग छ। त्यसको निष्कर्ष त्यही निस्कन्छ, किन यिनीहरू एकदम प्रिप्लान हुन्, पूर्व निर्धारित चाहिँ तपाईको लडाइँहरू हुन्। यी लडाइँहरूले विशुद्ध जन्माउँछन्
भनेर चाहिँ तपाईँको छापेको थियो। र यो के को आधारमा हुन्छ भने अगस्टो जिम्मरम्यान भन्ने एउटा प्रोफेसर, अस्ट्रेलियाका प्रोफेसरको एउटा विश्लेषण छापेको थियो। अहिलेका जो युद्धहरू छन् यिनी बिल्कुल स्वतस्फूर्त पनि छैनन्, आकस्मिक पनि होइनन्। त्यसमा उनले चाहिँ 2014 को जस्तो युक्रेनको कुलाई कोट गरेका छन्। मैले अघि नै भने जस्तै जो अमेरिकनहरूले जो गराए एउटा त्यो पनि एउटा बिल्कुल प्रिप्लान हो, एउटा योजनामा रुसलाई समाप्त पार्ने अमेरिकन योजनामा नै युक्रेनमा त्यो कु भएको हो। अनि मिन्स्क शान्ति सम्झौता जो 2014 र 15 मा दुईटा सम्झौता भएका थिए, त्यसलाई कार्यान्वयन गर्न नदिने युरोप र अमेरिकनहरूको रणनीति पनि रुसका विरुद्ध चाहिँ एउटा दीर्घकालीन युद्ध अगाडि बढाउने योजनाकै एउटा हिस्सा थियो। भइसकेको सम्झौता पनि उनले लागू हुन दिएनन्। त्यसपछि उनले अर्को कुरो पनि उठाएका छन् भन्छ भने यो तयारी जस्तो एउटा चाहिँ अझ प्रष्ट भाषामा भन्ने हो भने 1991 मा सोभियत सङ्घको विघटनदेखि नै सुरुदेखि नै नेटोले यो तयारी सुरु गरिसकेको थियो, जो आज हामी देख्दैछौँ। किन भन्छ भने उसले 91 मा जुन वचन रुसलाई दिएको थियो, रुसी शासकहरूलाई, अथवा जे सहमति चाहिँ गरेको थियो, त्यसमा बिल्कुल धोखाधडी गर्न सुरु गर्यो केही वर्षदेखि, हैन। जस्तो रुसबाट अलग्गिएका, सोभियत सङ्घबाट अलग्गिएका गणराज्यहरूलाई नेटोमा सामेल नगर्ने, अथवा पूर्वी युरोपका अरू देशहरू जस्तो अहिले नेटोमा जो हालेको छ उसले बाल्टिक देशहरू, रोमानिया, बल्गेरिया लगायतका, हैन, पोल्यान्ड, यिनी देशहरूलाई पनि नेटोमा सामेल नगर्ने, नेटोको शक्ति त्यो बेलासम्म जुन ठाउँमा जति थियो, हैन, त्यसमा विस्तार नगर्ने, त्यसमा बढोत्तरी नगर्ने, सबै सम्झौता गरेर जस्तो बर्लिन प्रखारको ढाल्नेदेखि लिएर सोभियत सङ्घको विघटन गर्ने सबै योजना अगाडि बढेको थियो। तर अमेरिकाले धोका दियो। धोका दिँदै धोका मात्रै दिएन, उनले के पनि उठाएर भन्छ भने 2008 मा रुसलाई अझ चिडाउँदै, हैन, नेटोले के गर्यो भन्छ भने युक्रेनलाई नेटोको सदस्य बनाउने सैद्धान्तिक निर्णय 2008 मै गर्यो, जसमा जर्जियाको निर्णय पनि उनले गरेका छन्, हैन। जर्जिया र युक्रेनलाई नेटोमा हाल्ने भनेपछि अनि उनी 14 को कु 2008 को त्यो घटनापछि 2014 को युक्रेनको कु उनी घिच्चिकै रुसमन पुगे, हैन। अचाक्ली गर्दै, हैन, अत्याचार गर्दै उनले रुसको सिमानैसम्म पुगेर अब रुसलाई ठुलो जोखिममा पारिसकेपछि रुसले बिल्कुल प्रिप्लान, यो पनि प्रिप्लान बिल्कुल अब उनीहरूसँग वार कि पारको लडाईँ कसरी लड्ने भनेर योजना बनाएरै युक्रेनमाथि हात हालेको छ। त्यसकारण सामान्य चाहिँ तपाईँको अवस्थामा रुस अब त्यहाँबाट पछि फर्कन सक्ने कुनै पनि सम्भावना छैन। यिनले धेरै कुरो चाहिँ उनले उठाएका छन् गएको डिसेम्बरमा। त्यसपछि तेहरान टाइम्सले एउटा समाचार 23 डिसेम्बर, हैन, लगभग चाहिँ झन्डै 1 महिना अगाडि एउटा अमेरिकाको CIA प्रमुख, पूर्व प्रमुखको एउटा भनाइ, जस्तो अहिले इजरायल हमासको युद्धको सन्दर्भमा एउटा समाचार छापेको छ। एक्स CIA चिफ एनालिस्ट सेज इजरायल रियल्ली कुड नट डिस्ट्रोय हमास। प्रोफेसर पाउल पिलर भन्ने हुन् उनी, अहिले जर्ज टाउन विश्वविद्यालयको सुरक्षा केन्द्र सम्बन्धी, सुरक्षा मामिला सम्बन्धी चिज पढाउँछन् उनले विश्वविद्यालयमा। इजरायलले चाहिँ तपाईँको हमासलाई मेट्न सम्भव छैन। उनको भनाइ कहाँ जस्तो जान्छ भने हमासको जो हमला भयो बिल्कुल योजनामा छ, हैन। जस्तो त्यो युद्ध उठाइसकेपछि इजरायलमाथि 7 अक्टोबरमा हमासले जो हमला सुरु गर्यो, त्यो हमला सुरु भइसकेपछि त्यसको चाहिँ अन्त्य कहाँ हो, त्यो सम्पूर्ण रणनीति बनाएर मात्रै हमासले हात हालेको छ। त्यसकारण हमासलाई इजरायलले पूर्ण रूपमा नष्ट गर्न असम्भव छ, हैन। किन भन्छ भने हमास त एउटा आइडियोलोजी हो। हमास चाहिँ कुनै आतंकवादी समूह मात्रै होइन, जस्तो कसैको हातबाट प्रयोग हुने अथवा चाहिँ तात्कालिक प्रतिशोधको निम्ति काम गर्ने हिसाबले बनेका त्यस्ता सङ्गठन होइन। ऊ एउटा आइडियोलोजी हो, विचार हो। ऊ फिलिस्तिनको सपनामा बनेको सङ्गठन हो, हैन। उसको एउटा आदर्श छ, उसको एउटा मूल्य छ, र त्यो आदर्श मूल्यलाई मार्न सकिँदैन। त्यसबाट आउने प्रेरणा, हैन, जबरजस्त हुन्छ। त्यो सामान्य खालको भौतिक क्षतिबाट त्यो चाहिँ धराशायी हुँदैन। CIA प्रमुखले पनि हमाससँग चाहिँ इजरायलले नसक्ने, यो सम्भवै नभएको विश्लेषण गरेका छन्।
त्यसपछि फरेन पोलिसी 2023 को नोभेम्बरमै फरेन पोलिसी भन्ने एउटा म्यागजिनले लेखेको थियो। यसमा स्टिफेन एम वाल्टको एउटा विश्लेषण छ। द वर्ल्ड वुड नट बी द सेम आफ्टर द इजरायल हमास वार। इजरायल हमासको युद्धपछि अब दुनियाँ त्यो पुरानो ठाउँमा अब फर्कने छैन। अब संसार त्यो अवस्थामा देखिने छैन जो चाहिँ 7 अक्टोबरभन्दा अगाडि थियो हैन। यसले पनि त्यही सङ्केत देखाउँछ। दुनियाँ धेरै बदलिसक्यो, बदलिँदै गएको छ। अब पूर्वस्थानमा आउने सम्भावना छैन। पूर्वस्थान भनेको युक्रेनको द्वन्द्व अगाडि संसार जहाँ थियो अथवा हमास र इजरायलको युद्धभन्दा अगाडि संसार जहाँ थियो, अब त्यो संसारमा फर्कन चाहिँ अब सम्भव छैन। त्यसै गरी द बिजनेस स्ट्यान्डर्डले 2023 को अक्टोबर 22 मा एउटा समाचार छापेको थियो। एउटा शीर्षकमा फार्स अफ वेस्टर्न डेमोक्रेटिक भ्यालुज, हिपोक्रेसी, लाइज एन्ड शिफ्टिङ गोल पोस्ट। पश्चिमाहरूको जो पाखण्ड हो नि हैन, प्रजातन्त्रको पाखण्ड, मूल्यहरूको पाखण्ड, झुट फरेब हैन, यो सारा चिजले चाहिँ के अरे चाहिँ दुनियाँलाई जुन ठाउँमा पुर्यायो नि, त्यसले गर्दाखेरि दुनियाँ आफ्नो लक्ष्य परिवर्तन हैन अब नयाँ खालको लक्ष्यको बाटोतिर अगाडि बढिसकेको छ। त्यसकारणले अहिलेको उथलपुथल सामान्य छैन, लक्ष्य नै बदलिसकेको छ। लक्ष्यहरूले आफ्नो चाहिँ बाटो के अरे चाहिँ गन्तव्य शिफ्ट गरिसकेका छन्। जस्तो हिजोको त्यो युक्रेन द्वन्द्वभन्दा अगाडि अथवा चाहिँ इजरायल फिलिस्तिनको युद्धभन्दा अगाडि संसारका देशहरूको गोल एक प्रकारको थियो, लक्ष्य एक प्रकारको थियो आफ्नो देशको। जस्तो कुनै देशले केही प्राप्त गर्न खोजेको थियो, अर्कोले अर्को प्राप्त गर्न खोजेको थियो। तर 2 वर्ष यताको ध्रुवीकरणले विश्वलाई गोल बदल्ने ठाउँमा पुर्यायो। अथवा 2 वर्ष अगाडि जुन देशहरूले आफ्नो लक्ष्य यो हो भन्ने ठान्थे, अब उनीहरू त्यो ठाउँमा छैनन्। किन? ध्रुवीकरण धेरै ठुलो भइसकेको छ, शक्ति सन्तुलनमा ठुलो उथलपुथल भइसकेको छ र नयाँ खालका मूल्य मान्यता, नयाँ विचार, नयाँ लक्ष्यहरूको विषयमा धेरै ठुलो बहस सुरु भइसकेको छ। त्यसकारणले गोलहरू शिफ्ट भइसकेका छन्। यो पनि एउटा कारण के हो भन्छ भने अबको लडाईँ सामान्य ढङ्गले चाहिँ अब साम्य हुँदैन। किन? लक्ष्य नै चाहिँ त एकदम आकाश पाताल भइसकेपछि र धेरै शक्तिहरूले हिजोका आफ्ना लक्ष्यहरू बदलिसकेपछि त्यो प्राप्ति बिना अब यी हलचलहरू साम्य हुने सम्भावना छैन, अब कहीँ पनि हुँदैनन्। अब यो भन्दा अगाडि मैले तपाईहरुलाई एकचोटि पहिले पनि भनेको छु, म एकचोटि आज दोहोर्याउँछु। अझ महत्त्वपूर्ण कुरा के हो भन्छ भने आरटीले 2023 जुलाई 29 मा एउटा समाचार दिएको थियो, पुटिनको भनाई भन्ने हवाला दिँदै, रसिया इज अलरेडी टु कन्फ्रन्टेसन विथ नाटो। हैन, गएको जुलाई महिनामै पुटिनले भनेका थिए रुस नेटोसँग भिड्न तयार छ र नेटोको तर्फबाट पनि त्यसै खालका कुराहरू नेटो देशबाट, नेटो संस्थाले त भनेको छैन, तर नेटो संघबद्ध देशहरूले पनि अहिले पछिल्लो कालमा त्यो भनाइ चाहिँ यस्तै भनाइ चाहिँ निकालिरहेका छन्। जस्तो उसले चाहिँ तपाईको लिथुआनिया कि लाडिया समथिङ एउटा मैले नाम अस्ति भर्खरै 2-3 दिन अगाडि 5 वर्षको चाहिँ तपाईँ तयारी गर्नुपर्छ, रुससँग युद्ध अब अपरिहार्य छ, हुन्छ नै, र त्यसको निम्ति युरोपले 5 वर्षको तयारी गर्नुपर्छ, नेटोले 5 वर्षको तयारी गर्नुपर्छ भने चाहिँ हामी त्यो बाटोमा, जस्तो जर्मन रक्षा मन्त्री चाहिँ युद्धको तयारीमा लाग्न भनेर बोलेको कुरा मैले यहाँलाई भने, अलि अगाडि भने, त्यस्तै धेरै देशबाट आइरहेछ। लगभग चाहिँ सबैको एउटा मानसिकता कहाँ गइसकेको छ भन्छ भने युद्ध अवश्यम्भावी छ, युद्ध हुन्छ र यसको निम्ति तयारीमा लाग्नुपर्छ। जस्तो युरोपमा अहिले ठुलो बहस छ अमेरिकाबाट मुक्त भएर, जस्तो अमेरिकाको जो सुरक्षा छातामुनि युरोप छ यसबाट बाहिर निस्केर युरोपले आफ्नै युद्धको तयारी गर्नुपर्छ हैन। जस्तो युरोपियनहरू आफ्नै चाहिँ तपाईको सैन्य क्षमतामा उभिएर युद्धको तयारीमा लाग्नुपर्छ। अमेरिकाको सुरक्षा छाताभित्र बसेर अब युरोप बाँच्दैन, युद्ध पनि हुँदैन, भयो भने पनि त्यो अमेरिकाको इन्ट्रेस्टमा हुन्छ, हाम्रो केही पनि हुँदैन, हामी ध्वस्त मात्रै हुन्छौँ हैन। इटालीबाट त्यही आवाज आएको छ, अथवा जर्मनीबाट त्यही आवाज आएको छ, अरू देशबाट त्यही आवाज आएको छ। माने सबैतिर युद्धको एक खालको तयारी
हैन। जस्तो बजेट बढाउनेदेखि लिएर जर्मनले अत्यन्तै ठुलो रक्षा बजेट बनाएको छ, जापानबाट त्यही समाचार आएको छ, अमेरिकाले त सधैँ नै गर्दै आएको छ, चीनले पनि रक्षा बजेट बढाएको छ, रुसमा त जीडीपीको झनै 10% रक्षा बजेटमा खर्च छ हैन। ठुलो चाहिँ तपाईको आर्थिक बोझ रक्षा खर्चमा पनि गएको छ युद्ध तयारीको कोणबाट। त यो सबै चाहिँ घटनाहरू हेर्ने हो एकातिर यो प्रतिस्पर्धा, युद्धको तयारीको प्रतिस्पर्धाको यो परिदृश्य हेर्ने हो। मैले तपाईलाई अस्ति भर्खरै भनेको थिएँ, उत्तर कोरियाले त भन्यो किम जोङ उनले युद्ध अवश्यम्भावी छ, हामी युद्धबाट भाग्ने छैनौँ, पन्छने छैनौँ, वा आइलाग्यो भने हैन त्यससँग कम्प्रोमाइज गर्ने मानसिकताबाट हामी जानेछौँ, हामी युद्धको निम्ति तयार छौँ। किम जोङ उनले अलि पहिले भनिसकेका छन्, 1-1.5 हप्ता अगाडि यो भनेका छन्। अब एकातिर यो वातावरण हेर्ने हो, एउटा पाटो मैले भने है युद्धको तयारीको पाटो हेर्ने हो, र अर्को पाटो के हो त भन्छ भने दोस्रो पाटो हामीले हेरौँ। अब जुन मुद्दाका आधारमा यो द्वन्द्व विस्तार भइरहेको छ तिनी वार्ताबाट हल हुने मुद्दा छैनन्। जस्तो फिलिस्तिन कि इजरायल अथवा दुई राज्य, यो वार्ताबाट कहिले पनि समाधान हुने मुद्दा हैन। किन भन्छ भने सिङ्गो फिलिस्तिनी जगतले इजरायललाई मान्यता अहिले पनि दिएको छैन, अरब जगतले पनि दिएको छैन सैद्धान्तिक रूपमा। यद्यपि व्यावहारिक रूपमा अमेरिकनको दबावमा बीचमा के अरबी देशहरू इजरायलसँग सम्बन्ध सुधार्ने कोसिस गरे, उता इजरायलले पनि चाहिँ फिलिस्तिनको अस्तित्व नस्वीकारे नै आजको यो अवस्था आएको हो। हमास इजरायल युद्ध, यो भन्दा अगाडि थुप्रै भए, 4-5 वटा अरब इजरायल युद्धहरू भए। त्यो युद्धको कारण के हुन्छ भने दुई राज्यको समाधानमा जान इजरायलले नमान्नु हैन। अनि त्यो मुद्दा पहिले इजरायलले लिनु खोज्यो हैन, अमेरिकाको उक्साहटमा ग्रेटर इजरायल बनाउने भनेर फिलिस्तिनलाई स्वीकार नगर्ने पहिले लिनु खोज्यो। अब लडाईँ यसरी चाहिँ तपाईको मोडियो कि अब इजरायल न त्यो दुई राज्यको समाधानमा जाने सम्भावना छ, न चाहिँ गएको खण्डमा पनि अब त्यो मिल्ने सम्भावना छ। किन अर्को पक्ष उठ्यो, विश्व बदल्यो। अब फिलिस्तिन पक्षले अथवा अरब जगतले किन छोड्ने, इजरायल किन दिने, अब प्रश्न त्यो पनि उठ्यो। आजसम्म इजरायलले आफू चाहिँ बोल्यो हुँदासम्म अमेरिकन आडमा त लाखौं मान्छे मारेरै चाहिँ तपाईको गयो भनेपछि अब उनीहरू कमजोर भइसकेको अवस्थामा तपाईको इजरायल हामी किन मान्ने, अब मुद्दा यो ढङ्गले गयो। त्यसकारणले न त्यो मुद्दा मिल्छ, मूल्य मुद्दा हो, न चाहिँ युक्रेन द्वन्द्वसँग जोडिएको मुद्दा मिल्छ हैन। जस्तो पुटिनले बारम्बार भनेका छन् युक्रेनले नेटोमा सामेल नहुने कागज गर्नुपर्ने, न्युट्रल देश रहने कागज गर्नुपर्ने, र अब ऊ बिल्कुलै चाहिँ एउटा एक खालको अब सेना नै नभएको जस्तो भनौँ न, कबुल गर्छ भने वार्ता हुन्छ, होइन भने अर्को कुनै पनि शर्तमा वार्ता हुँदैन। स्वाभाविक छ। किन भन्छ भने रुसले त झन्नै आफू चाहिँ अब खतराको चाहिँ चरम बिन्दुमा पुगिसकेपछि हात हालेको हो। त्यसकारणले अब फेरि चाहिँ अमेरिकालाई सम्हालिन दिने गरी हैन, युक्रेनी शासकलाई फेरि चाहिँ खेल्न दिने गरी, युरोपियनलाई खेल्ने गरी रुस चाहिँ कुनै पनि प्रकारको वार्तामा जाँदैन। अब जस्तो त्यो मुद्दा र तेस्रो अर्को पाटो त्यो मुद्दाहरूको अर्को चाहिँ प्रकृति के छ भन्छ भने अहिले युक्रेन द्वन्द्वपछि उठिरहेका जो मुद्दा छन् ध्रुवीकरणमा, त्यो डिवेस्टर्नाइजेसन अथवा गैर पश्चिमाकरणका मुद्दाहरू हुन् मूल भन्ने। यसमा जस्तो राजनीतिक चाहिँ शासन प्रणालीका कुराहरू छन्, विकासका मोडेलका कुराहरू छन्, अथवा चाहिँ धर्म संस्कृतिका मुद्दाहरू छन्, भाषाका मुद्दा छन्, सारा चिज छन्। यो बहसतिर गयो दुनियाँ। त्यसकारणले अहिले के छ भन्छ भने पश्चिमा श्रेष्ठता वा चाहिँ आफ्नोपन, पश्चिमा दबदबा जसलाई उनले अहिले नवोदारवाद भन्छन् हैन, जस्तो भूमण्डलीकरण भन्छन् आदि इत्यादि विभिन्न नाममा सम्बोधन गर्छन्। अब त्यही स्वीकारेर बस्ने कि त्यसको चाहिँ तपाईको अत्याचारबाट, त्यसको चाहिँ तपाईको दासत्वबाट मुक्त भएर आफ्नो खुट्टामा उभिने सबै कोणमा। अब त्यो दुनियाँमा यत्रो बहस सुरु भयो, 2 वर्ष भइसक्यो हैन, प्रत्यक्ष बहस सुरु भएको। अब यो कहाँनिर मिलाउने, कसरी मिल्ने? त्यसकारणले अब यसको समाधान भनेको एउटा ब्लकको चाहिँ तपाईको विसर्जन, अर्को केही पनि होइन। त युद्ध भएर विसर्जन होस् वा नभएर होस्, तर एउटा शक्तिको विसर्जन नभइकन अब यो लडाईँ रोकिने सम्भावना छैन। संसारभरिका विश्लेषकहरूको भनाइ पनि यही छ। मैले त सुरुमै भनेको धेरै मान्छेहरू यहाँ छन् हाँसोमा उडाउने अथवा चाहिँ हल्का रूपमा लिने मान्छेहरू छन् जसको चेतनाले भ्याउँदैन हैन। तर यो 2 वर्षपछि, मैले 2 वर्ष
वर्ष अगाडि नै भनेको थिएँ युक्रेन द्वन्द्वको सुरु लगत्तै यो चाहिँ वारपार बिना अब यो लडाईँ टुङ्गिने छैन हैन। तर अब आज सबैले त्यही भन्न लाग्छन्। अब यहाँका मान्छेहरूले पनि त्यो देख्दैछन्, जसले पत्याएका थिएनन् अथवा जसले चाहिँ अब अमेरिका र नेटो जस्ता चाहिँ तपाईँको भीमकाय शक्तिका अगाडि रुस कति दिन, चीन कति दिन हैन यस्ता चाहिँ वाह्यात कुराहरू गर्थे। अब उनीहरूले पनि देख्दैछन् अब दुनियाँ चाहिँ वारपारको मोडमा गयो। युद्ध त विश्वयुद्ध त अवश्य भावी नै छ। मात्रै के हो भन्छ भने त्यो परमाणु हतियार सहितको हुन्छ कि हुँदैन हैन। परमाणु हतियार सहितको हुन्छ कि हुँदैन एउटा अहिले भन्न नसक्ने कुरा त्यो छ हैन। किन परमाणु हतियारको प्रयोगले त प्रयोगकर्तालाई पनि बाँकी राख्ने छैन हैन, उसको शत्रु मात्र हैन प्रयोग गर्ने पनि रहने छैन। त्यसकारणले जे जति अब चाहिँ बाँचिएको छ यति भए पनि बचाउँ भन्ने हिसाबमा गए भने परमाणु हतियार प्रयोग नहुन सक्छ होइन। अब जस्तो विशेष गरेर पश्चिमी किताबाट यो 500 वर्षदेखि हाम्रो यो रजगज, हाम्रो यो चाहिँ तपाईँको स्वेच्छाचारिता, हाम्रो मनपरी हैन, हाम्रो साम्राज्य, हाम्रो भोगविलास जब यो डुब्ने हो भने हैन हामीले हाम्रा शत्रुलाई उठ्न किन नदिने, उनलाई पनि डुबाउने भन्ने सोचमा गएर परमाणु हतियार चाहिँ प्रयोग गरे वा हुने वातावरण बनाए भने अब त्यसपछिको पृथ्वीको एउटा दृश्य अकल्पनीय हुन्छ। हामी त्यतातिर नजाउँ, कोही पनि रहँदैन। मैले भन्छु मान्छे ढुङ्गियोमा पुग्छ। अब फेरि चाहिँ नयाँ जीवन प्रारम्भ गर्नुपर्ने ठाउँमा पुग्छ जति मान्छे बाँच्छन्। तर त्यो पनि मैले अपरिहार्य देख्छु। मैले भने नि त्यो कोणबाट पनि अब अपरिहार्य छ, यो द्वन्द्व त्यहाँ पुग्न अपरिहार्य छ होइन। पश्चिमाहरू अब सर्वनाश हुने डरले अब जे बचेको छ यतिमै चित्त बुझाउँ भन्नेमा गए भने पनि हैन युद्ध अपरिहार्य छ। युद्ध त हुन्छ जस्तो त्यो फैलिसक्यो। अब चाहिँ फैलिसक्यो। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो बचाउको निम्ति मैले यति गर्न सकिन्छ। नेपालको तर्फबाट हामीले नेपाली नेतृत्वमा यति गर्न सकिन्छ कि यो जो विश्वभरि जो फैलिरहेछ नि अहिले युद्ध, यसको चाहिँ तपाईँको लपेट नेपालमा चाहिँ आइ नपुगोस् अथवा चाहिँ नेपालको भूराजनीतिलाई त्यो मिसनमा जोडेर कसैले यहाँ चाहिँ तपाईँको युद्ध र मुठभेड भट्काउन नपाओस्। हामी कति सचेत हुन सक्छौँ, त्यसका विरुद्धमा कति लड्न सक्छौँ, बस हामी जोगिने नजोगिने कुरा त्यतिमै निर्भर छ। अर्को उपाय मैले केही पनि देख्दिनँ हैन। जस्तो विशेष अमेरिकन लागिरहेछन् नि, नेपालभित्रबाट एउटा ठुलो हत्या हिंसा गराएर नेपाललाई असफल अराजक बनाएर ठ्याक्कै आफू यहाँ चाहिँ सैन्य उपस्थिति सहित यहाँ आउन सक्ने र यहाँबाट चाहिँ तिब्बत टुक्र्याउनुको निम्ति एउटा मिसन अगाडि बढाउन पाउने वातावरण बनाउनुको निम्ति जो उनीहरू लागिरहेछन् नि, त्यो मिसनमा उनीहरूलाई सफल हुन दिने कि नदिने नेपालीले सोच्ने यही हो। होइन भनेपछि यो बाहिर जो बोक्रे कुरामा हामीले अल्झाइरहेछ नि, अब प्रजातन्त्र, विकास, मानवाधिकार, व्यक्ति स्वतन्त्रता, फाल्तु कुराहरू, यिनी फाल्तु चाहिँ तपाईँको पाखण्डहरूबाट मुक्त रहेर चुरो कुरो जहाँ चाहिँ जोडिएको छ हाम्रो भूराजनीतिको त्यही समातेर हामी भेट्ने हो। हामी आँखा चिम्लेर इन्डो पश्चिमा आततायी शक्तिका विरुद्धमा एकहोरो भएर नेपाली अगाडि जाने हो भने तपाईँ हामी रहन सक्छौँ। होइन भने जो विश्वमा फैलिरहेछ नि लडाईँ, यसको आगो नेपालमा पनि आइपुग्छ। किन यही कडी साम्राज्यवादीहरूको युद्धको जो रणनीति छ त्यहीसँग जोडिएको एउटा कडी हो नेपालको भूराजनीति। त्यो कडीभन्दा बाहिर छैन। हामी यसप्रति सजग हौँ, विश्वलाई निहालौँ र एउटा निष्कर्षमा के हुन्छ भने संसारमा आज हामी जे देख्दैछौँ यो पश्चिमा शक्तिहरूको कारणले आएको परिस्थिति हो। अरू यसका पछाडि अरू कसैको जिम्मेदारी छैन। उनीहरूले चाहिँ शक्ति हुँदासम्म जो अपराध गरी संसारभरि हैन मनपरी जो गरे नि, त्यसैको नतिजा आज उनी कमजोर र उनले जसलाई निशाना बनाए ती शक्तिहरू उदाउने अथवा उदाइसकेको अवस्था जो आयो, यसलाई पचाउन नसकेर उनीहरूले जो रणनीति बनाए त्यसको शिकार संसार भइरहेछ। उनको अन्त्य बिना अब यो साम्य हुने र यो चाहिँ तपाईँको एउटा समाधानमा जाने कुनै पनि सम्भावना मैले देख्दिनँ। धन्यवाद।